नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। सुरुमा हेडलाइन्स। सुदूरपश्चिमको राजधानी गोदावरीमा निर्माण गर्न नसके विकल्प खोज्ने मुख्यमन्त्री शाहको भनाई। राजधानी सार्ने भनेर कांग्रेसले समुदाय लडाउने खेल सुरु गरेको एमालेको आरोप। सुदूरपश्चिम प्रदेशका निमित्त वन निर्देशकमाथि छानबिन गर्न गठित उपसमितिको म्याद सकियो। प्रतिवेदन लेख्न थप 5 दिन माग। सरकारले पुनर्स्थापना गरे पनि मुक्त हलियाको अवस्था सुधार हुन सकेन। 5 बुँदे सहमति कार्यान्वयन नभए आन्दोलन गर्ने चेतावनी। र बझाङमा प्रसिद्ध मेला बिरसतीको रौनक। कार्यक्रमका अवसरमा विभिन्न प्रतियोगिताहरूको आयोजना। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको गोदावरीमा निर्माण गर्न नसके विकल्प खोज्ने मुख्यमन्त्री कमल बहादुर शाहले बताउनु भएको छ। उहाँले 2/3 तोकेको गोदावरीमा राजधानी निर्माणका लागि प्रयास गर्ने पनि बताउनुभयो। सङ्घीय सरकार र सरोकारवालाबाट सहयोग नपाए गोदावरीबाट राजधानीको विकल्प खोज्ने बारे छलफल गर्ने उहाँको भनाइ छ। यता नेकपा एमालेले भने राजधानी सार्ने विषय उठाएर समुदाय लडाउने खेल सुरु गरेको आरोप लगाएको छ। नेकपा एमालेले सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीबाट कसैको स्वार्थका निमित्त सार्ने भनेर अतरिया र धनगढी वा डोटीलाई लडाउने खेल सुरु भएको बताएको छ। एमालेका सांसद वीरबहादुर थापाले यसबारे बहस गर्न पार्टी तयार रहेको र अघिल्लो सदनले तोकेकै ठाउँमा निर्माण छिटो गर्नुपर्ने पक्षमा रहेको बताउनुभयो। अघिल्लो सदनको यत्रो 2/3 बहुमतभन्दा बढीले चाहिँ यसलाई चाहिँ पास गरेको छ र आम सुदूरपश्चिमेली जनताले यसलाई समर्थन गरिसकेको अवस्था छ। त्यसकारणले अब फेरि समाजलाई बाँड्ने, अब जनताको बिचमा फेरि लडाइँ अतरिया र तपाईँको के अरे गोदावरी र धनगढीलाई लडाउने, कहिले डोटी र धनगढीलाई लडाउने जे खेल उहाँहरूले गरिरहेको छ यो आफैमा गलत छ। उहाँहरूको कन्सेप्ट, उहाँहरूको दृष्टिकोणमा समस्या छ। सुदूरपश्चिमका मुख्यमन्त्रीले प्रदेशको राजधानी सार्न छलफल गर्ने बताएपछि यसबारे चर्चा सुरु भएको छ। मुख्यमन्त्री कमल बहादुर शाहले बुधबार डडेलधुरामा विभिन्न कारणले गोदावरीमा राजधानी स्थापना हुन नसके त्यसको विकल्पका बारेमा छलफल गर्ने बताउनु भएको थियो। र विभिन्न कारणले वन मन्त्रालयदेखि धेरै अनुमति दिने सन्दर्भमा त्यसलाई दिन नसकिरहेको अवस्था छ र यसलाई हामी त्यही रूपमा अब हामीले वन मन्त्रालयदेखि लिएर सरोकारवाला मन्त्रालयसँग अनुमति लिएर राजधानी बनाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ। त्यो सम्भव भएन भने त्यसको विकल्प के हुन्छ भनेर हामी जान्छौँ। यसअघि सुदूरपश्चिम प्रदेश सभामा सांसदहरूले राजधानी छिटो निर्माण गरिनुपर्ने धारणा राख्दै आएका छन्। नेपाली कांग्रेसका सांसद प्रकाश बहादुर बमले 2/3 बहुमतले निर्णय गरेको राजधानीमा संरचना बनाउनुको साटो मन्त्री परिषदले अन्यत्र भवन बनाउन बजेट छुट्याएको भन्दै विरोध गर्नुभएको थियो। राजधानी गोदावरीको वनमा बनाउने निर्णय विरुद्ध परेको मुद्दाको फैसला नभएकाले त्यसबारे पनि सदनमा बहसको रूपमा उठ्नुपर्ने उहाँको भनाइ थियो। पहिला राजधानी कहाँ बनाउने ठाउँ हेरौँ, निर्णय गरौँ। ठीक छ, त्यो सकिन्न 4 नम्बर क्षेत्रभित्र कुन ठाउँमा छ म दिन्छु जमिन। मैले देखेको छु जमिन। म हुँ क्षेत्र नम्बर 4 को सांसद। अनि यस्ता निर्णयहरू सदनले गरेको निर्णय मन्त्रीले काट्ने। प्रतिनिधि सभाका सांसदले पनि सदनमा गोदावरीमा राजधानी कहिले बन्छ भनेर प्रश्न गर्दै आएका छन्। नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेश सभापति तथा प्रतिनिधि सभाका सांसद वीरबहादुर बलायरले सदनमै यसबारे पटक पटक बोल्नु भएको छ। त्यसैले राजधानी कसले बनाउने हो? हिजो गोदावरी भने गोदावरीलाई केन्द्रले भोगाधिकार दिएन र राजधानी कसले बनाउने भन्ने कुराको बारेमा चाहिँ प्रधानमन्त्रीले सदनलाई चाहिँ जानकारी दिनु जरुरी छ। 2074 को पुष माघतिर राजधानी कहाँ हुने भनेर रस्साकस्सी चलेको थियो। राणाकालमा देशका 4 गौडा मध्येको एक डोटी र संघीयता अघिसम्मको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम भएकाले दिपायलमा हुनुपर्ने एक थरीको माग थियो। डडेलधुरा र बैतडीको पाटनमा राजधानी हुनुपर्ने भनेर पनि आन्दोलन भएकै थियो।
इतिहासले डोटी भने जस्तै व्यापारिक केन्द्र र सुविधाका हिसाबले कैलाली हुनुपर्ने कुरा पनि उठिरहेको थियो। अर्कोतिर तराईका जिल्लाहरूबाट थरुवट प्रदेशको माग पनि उठेको थियो। संविधान जारी भएपछि पनि भएका विभिन्न आन्दोलन र केही हिंसात्मक घटना समेत पछि प्रदेश सभाले सुदूरपश्चिम नाम र राजधानी तोकेको थियो। तत्कालीन प्रदेश सभाले 2075 साल असोज 12 गते प्रदेशको नाम र राजधानी घोषणा गरेको थियो। प्रदेश सभाका सभामुख बाहेक 52 मध्ये 38 जना सांसदले त्यसबेला गोदावरी राजधानीको पक्षमा र 14 जनाले विपक्षमा मतदान गरेका थिए। नेपाली कांग्रेसका त्यसबेलाका 12 जना र तत्कालीन राजपाका 2 जना सांसद गोदावरीमा राजधानी स्थापना गर्ने निर्णयका विपक्षमा उभिएका थिए। निखिल आचार्य, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। सुदूरपश्चिम प्रदेशका वन निर्देशनालयका निमित्त वन निर्देशक कृष्णदत्त भट्टमाथि छानबिन गर्न गठित उपसमितिको म्याद सकिएको छ। भदौ 18 गतेसम्म समय पाएको उपसमितिले अनुसन्धान सकेर प्रतिवेदन लेखनका लागि थप 5 दिन समय मागेको छ। उपसमितिले अनुसन्धान सके पनि यो विषयमा थप छानबिन आवश्यक रहेको प्रदेश सभा सदस्यहरूको भनाइ छ। सुदूरपश्चिम प्रदेशको वन निर्देशनालयका निमित्त वन निर्देशक कृष्णदत्त भट्टमाथि छानबिनका लागि गठित उपसमितिको अवधि सकिएको छ। 15 दिनको छानबिन गर्ने अवधि पाएको उपसमितिले छानबिन सकेर प्रतिवेदन तयार गर्न थप 5 दिनको समय माग गरेको हो। निर्देशनालय मातहतका कार्यालयबाट रकम लिएको भिडियो सार्वजनिक भएपछि उहाँमाथि प्रदेश सभाको सार्वजनिक लेखा समिति मातहत उपसमिति गठन गरेर छानबिन सुरु गरेको थियो। निमित्त निर्देशक भट्ट विरुद्ध गाली गरेको, अडियो र आफन्तलाई अनुदान दिएको भनी उजुरी परेको थियो। समितिले यस विषयमा पनि छानबिन गरेको छ। छानबिन समितिको सदस्य रहनुभएकी राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रदेश सभा सदस्य खेमादेवी विष्टले भट्टमाथि लगाएका आरोपमाथि छानबिन सकिएको बताउनुभयो। उहाँले भट्टले अडियो आफ्नो भएको स्वीकार गरे पनि त्यसमा बोलेको आवाज आफ्नो नभएको दाबी गरेको बताउनुभयो। कार्यालयबाट पैसा सङ्कलन गरेको आफैबाट दाबी गरेको भएकाले यो विषयलाई थप अनुसन्धानका लागि सार्वजनिक लेखा समितिलाई प्रतिवेदन पेश गरी छलफल गरिने उहाँको भनाइ छ। स्वयं मेरै निवास हो, म बसेको ठाउँ हो, तर मान्छे चाहिँ म हो, भिडियो चाहिँ मेरो हो, तर आवाज चाहिँ मेरो होइन, आवाज चाहिँ अर्काको हाल्यो भनेर जुन उहाँले भन्नुभयो त्यसपछि अलिकति लामो हुन गयो हाम्रो। र दोस्रो फेरि पनि हामीले उहाँलाई अब चान्स दिने भन्ने तरिकाले चाहिँ फेरि पनि उहाँलाई हामीले तेस्रो दिन फेरि पनि बोलायौँ। तेस्रो दिन फेरि बोलाएर सोधपुछ गर्दाखेरि पनि उहाँले त्यही भन्नुभयो, बरु हामी तपाईँलाई चाहिँ सहयोग गर्छौँ, म सहयोग गर्छौँ र यसलाई चाहिँ ल्याब टेस्ट गराउन चाहिँ अगाडि बढाउनु पऱ्यो, मैले बोलेको होइन र मान्छे चाहिँ म हो, भिडियो मेरो हो, तर बोलेको आवाज होइन भनेर उहाँले अहिलेसम्म दाबी गरिराख्नु भएको छ। समितिकै सदस्य रहनुभएका नेकपा एमालेका प्रदेश सभा सदस्य वीरबहादुर थापाले भट्टलाई अनुसन्धानका बेला बोलाएर बयान लिँदा भिडियोमा भएको आवाज आफ्नो भनी स्वीकार नगरेका कारण अन्तिम निर्णय समितिले लिनुपर्ने भएकाले यस विषयमा थप अनुसन्धान गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। हामीले बाहिर आउँदा भिडियो सबै हेर्दा कोठा पनि उहाँको मेरो हो भन्नुहुन्छ, अनि सोफा सेट पनि मेरो हो भन्नुहुन्छ, शरीर पनि मेरो हो भन्नुहुन्छ, तर बोली मेरो होइन भन्दाखेरि चाहिँ अब यही निष्कर्ष भनेर हामीले अब अनुमानको भरमा गर्ने होइन। त्यसलाई अन्तिम उसमा चाहिँ पुऱ्याएर अहिलेको उहाँको चाहिँ भोइस टेस्ट अथवा के गर्नुपर्छ त्यो गरेर मात्रै त्यसको फाइनलाइज हुन्छ। त्यस कारणले हामी त्यो निष्कर्षमा पुग्छौँ। जहाँ कन्भिन्स भएनौँ हामी चाहिँ त्यो अनुसन्धानले चाहिँ सन्तुष्टै भएनौँ, उहाँको बयानबाट अर्ले उसबाट सन्तुष्ट भएन भने त त्यसको अन्तिम निष्कर्षमा हामीले फेरि हामी पुर्याउनै पर्ने हुन्छ, किनभने हामी माथि क्वेसन हुन्छ भने त्यो हामीले सचेततापूर्वक त्यो कुरालाई चाहिँ हेरिरहेका छौँ। अहिले उपसमितिले म्याद थप गरेर प्रतिवेदन तयार गरिरहेको छ। प्रतिवेदन तयार भएपछि यो विषयमा मूल समितिमा छलफल हुनेछ। उपसमितिको संयोजक रहनुभएका माओवादी केन्द्रका प्रदेश सभा सदस्य मानबहादुर धामीले यो विषयमा स्थलगत अनुगमन भएको जानकारी दिनुभएको छ। अनुसन्धान सकिएकाले सत्य तथ्य बाहिर ल्याउनका लागि कसैलाई अन्याय नहुने गरी विषयलाई निष्कर्षमा लैजाने जानकारी दिनुभयो। 19 गते चाहिँ समय सकिएको थियो र 19 गतेसम्म हामीले सबै प्रक्रियाहरू लगभग मोटामोटी लेखन बाहेक प्रतिवेदन लेख्ने काम मात्रै बाँकी हामीले कामहरू टुङ्ग्याएका छौँ। प्रतिवेदन लेख्नलाई हामीले 2 देखि 3 दिन हामीलाई चाहिन्थ्यो। त्यसको लागि सार्वजनिक लेखा समितिलाई हामीले 5 दिनको लागि थप म्याद थप गरिदिन भनेर अनुरोध गऱ्यौँ र आज सार्वजनिक लेखा समितिले चाहिँ हिजो बिदा भएको कारणले गर्दाखेरि आज सार्वजनिक लेखा समितिले 5 दिनको म्याद थपेको छ। अब त्यसमा चाहिँ हामीले सबै प्रक्रियाहरू टुङ्ग्याइसकेका छौँ। हामीले सार्वजनिक लेखा समितिलाई प्रतिवेदन बुझाउने हो।
भिडियो आफ्नो भए पनि त्यसमा बोलेका कुरा आफ्ना नभएको बयान दिने भट्टको अडियोमाथि थप छानबिनका लागि सिफारिस गर्ने तयारी उपसमितिको छ। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। सरकारले पुनर्स्थापना गरेका मुक्त हलियाले आफ्नो अवस्था सुधार हुन नसकेको बताएका छन्। 2065 सालको भदौ 20 गते हलिया प्रतिनिधि र तत्कालीन नेपाल सरकारबीच भएको 5 बुँदे सहमति कार्यान्वयन नभएकाले अवस्था सुधार हुन नसकेको मुक्त हलियाहरूको भनाइ छ। सरकारले फेरि पनि माग सम्बोधनमा अटेरी गरे आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। सुदूरपश्चिम प्रदेशमा 15औं मुक्त हलिया दिवसको अवसरमा आयोजित विभिन्न कार्यक्रममा बोल्नेहरूले यस्तो चेतावनी दिएका हुन्। डडेलधुराबाट अधिकार यात्रा सुरु गरेर विभिन्न जिल्लामा कोण सभा समेत गरिएको छ। साँच्चीको रूपमा मुक्त हलियालाई अहिले इन्डियामा जाने, विभिन्न उसमा गएर काम गर्ने अनि गिट्टी फोड्नेदेखि लिएर त्यो कामहरू चाहिँ हलियाले गरिरहेको छ। जो कि उहाँको जीविकोपार्जनको, उहाँहरूको बालबालिकालाई पढाउनुको लागि पनि अहिले समस्या चाहिँ झन् मुक्ति गरिसकेपछि झन् समस्या आएको स्थिति छ। 7 दिनको एउटा अल्टिमेटम सहितको हामी ज्ञापन पत्र प्रदेश सरकारलाई बुझाउने र 7 दिनभित्र र प्रत्येक जिल्लामा 9वटै जिल्ला, सुदूरपश्चिमका 9वटा जिल्ला र पहाडी उता मध्यपश्चिमका 3टा जिल्लामा प्रशासनमा धर्ना बस्ने र त्यति गर्दा 7 दिनभित्र भएन भने त्यसपछि आन्दोलनका घोषणाहरू गर्ने र त्यो शान्तिपूर्ण रूपमा हुने भनेर आज हामीले उद्घोष गरेका छौँ। सङ्घीय सरकारले स्थानीय तह मार्फत पुनर्स्थापन कार्यक्रम गर्ने भनेर अख्तियारी दिइसकेपछि स्थानीय तहमा त्यो अख्तियारी आएको छ, तर स्थानीय तह मार्फत त्यो कामहरू अगाडि बढ्न सकेको छैन। प्रदेश सरकारले पनि त्यसलाई प्राथमिकतामा लिएको छैन। तसर्थ हामीले आज स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले एक आपसमा समन्वय गरेर यो मुक्त हलिया पुनर्स्थापनको कामलाई छिटोभन्दा छिटो प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो प्रमुख माग हो। टोय मुक्त हलिया समुदाय करिब 2000 जति मुक्त हलिया घर परिवारले अझ पुनर्स्थापना प्याकेज नै पाउन सकेको छैन र कतिपय मुक्त हलिया परिवार छुटेका छन्, लगतमै त्यतिखेर लगत दिँदा छुटेका छन्, उहाँहरूको लगत सङ्कलन नै हुन सकेको छैन। एउटा परिवारले त्यहीँनिर पाछ, अर्को त्यस्तै खाले परिवारले उसले सेवा सुविधा अर्थात् लगतमै पर्न सकेका छैन। यो कुराले गर्दा एकदमै समस्या बलिया छ र मुक्त हलिया महिलाको लागि अहिलेसम्म पनि सुत्केरी अवस्थामा पनि जुन सुदूरपश्चिमको एउटा भन्नु न दुर्गम क्षेत्र छ, त्यहाँ त झन् गाउँ बस्ती बस्तीमा त कतिसम्म पीडा खेप्नु पर्या छ, त्यो अब आफैलाई विडम्बना छ। सुदूरपश्चिमको त्रिनगर र गड्डाचौकी भन्सार नाकाबाट नेपाल हुँदै भारत प्रवेश गर्नेहरूका लागि नेपाली नागरिक भएको कागजपत्र अनिवार्य गरिएको छ। भारतीय सीमा सुरक्षा बलले भारत प्रवेश गर्न नेपाली नागरिकता अनिवार्य आवश्यक पर्ने नियम लागू गरेको हो। नेपाली बाहेकका अन्य मुलुकका नागरिकहरू पनि भारतमा प्रवेश गर्न सक्ने भन्दै नाकामा भारतीय सीमा सुरक्षा बलले कडाई गरेको हो। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी गोपाल कुमार अधिकारीले तेस्रो देशका नागरिकले भारत प्रवेश गर्न सक्ने भएकाले सीमामा भारतीय सुरक्षाकर्मीहरूले कडाई गरेको जानकारी दिनुभयो। कागजात बिना सीमामा आवतजावत गर्नेहरूले अहिले झमेला झेल्ने गरेका छन्। केही समय अघिसम्म कुनै पनि कागजात पत्र नभए पनि आवतजावत गर्न मिल्ने नाकामा अहिले भारततर्फ जान अनिवार्य नेपाली नागरिकताको प्रमाणपत्र लागू गरिएको छ। यस्ता पत्र नबोकेर जानेहरूलाई समस्या भइरहेको छ। कैलालीका प्रमुख जिल्लाधिकारी युवराज कटेलले सीमा क्षेत्रमा भारतीय सुरक्षा बलले गरेको कडाईका बारेमा आधिकारिक जानकारी नआएको बताउनुभयो। भारतीय सीमा सुरक्षा बल एसएसबीले भारतीय सीमा क्षेत्रका बजारमा किनमेलका लागि जान समेत नागरिकता अनिवार्य गरेको छ। गौरीफन्टा सीमा नाका क्षेत्रसँग जोडिएको बनगाउँ जानका लागि समेत नागरिकता माग्ने गरिएको छ। नेपाली भएको परिचय खुल्ने नागरिकता, सवारी चालक अनुमति पत्र, प्यान कार्ड नभएकालाई भारत जान रोक लगाउने गरिएको छ। सुदूरपश्चिम प्रदेशमा गौरा पर्व मनाइएको छ। गौरा पर्वमा अष्टमीका दिन गौराको पूजाआजा गरिन्छ। सुदूरपश्चिमको मौलिक संस्कृति झल्किने गरी मनाइने गौरा पर्व 9वटै जिल्लाका धार्मिक तथा सांस्कृतिक मान्यताअनुसार मनाउने गरिएको छ। यो वर्ष तिथि परिवर्तनका कारण 2 पटक गौरा मनाइएको छ। भदौ 7 गते गौरा पर्व नमनाएकाहरूले बिहिबार धुमधामका साथ यो पर्व मनाएका हुन्। पञ्चमीदेखि आरम्भ हुने गौरा पर्वको पहिलो दिन महिलाहरूले घर घरमा तामाको भाँडामा बिरुडा भिजाएर गौरा पर्वको विधिवत रूपमा सुरुवात गर्दछन्। पञ्चमीका दिन महिलाहरूले व्रत बसी केराउ, गहत, गहुँ, मास र गुरौँस मिसाएर तामाका भाँडामा बिरुडा भिजाएपछि गौरा पर्व सुरु हुन्छ। पञ्चमीका दिन भिजाइएको बिरुडा भोलिपल्ट
षष्ठीका दिन नजिकको धारा, तलाउ वा पोखरीमा लगेर धुने चलन छ। यस्तै सप्तमीका दिन गौरा देवीलाई नजिकैको मठ मन्दिरबाट भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाहरूले दुध धागो चढाउने चलन छ। अष्टमीका दिन व्रत बसेर गौरा पर्व मनाउने स्थलमा पार्वती र शिवको पूजा गर्ने चलन छ। गौरा पर्वको मुख्य आकर्षणको रूपमा रहेको देउडामा पौराणिक कथा, देवी देवताका गाथा, चैतली, धुमरी, ढुस्को लगायतका भाकामा देउडा खेल्ने चलन पनि छ। देउडाका माध्यमबाट समाजमा भएको विकृति, देशको राजनैतिक अवस्था लगायतका बारेमा तीखो व्यङ्ग्य गरी देउडा खेल्ने चलन छ। गौरा पर्व पञ्चमीका दिन आरम्भ हुने भए पनि गौरा विसर्जन भने आफ्ना चलन अनुसार गर्ने गरिएको छ। थारू समुदायको अष्टिमकी बिहिबार चेलीबेटीलाई अग्रासन दिँदै सकिएको छ। थारू समुदायले बुधबार अष्टिमकी पर्व हर्ष उल्लासका साथ मनाएका हुन्। व्रतालु महिला तथा युवतीहरू साँझपख घरको भित्ता वा सामुदायिक भवनमा कोरिएका विभिन्न पौराणिक चित्रमा पूजा गर्ने गर्दछन्। टिक्ने काम सम्पन्न भएपछि लगिएको फलफुलहरू आपसमा बाँडेर खाने प्रचलन छ। पृथक मौलिक चालचलन तथा संस्कृति बोकेको आदिवासी थारू समुदायमा भदौ 20 र 21 गते अष्टमीकी पर्व मनाउने चलन छ। भदौ 20 गते दिनभरि व्रत बसेका उनीहरू बिहिबार बिहान अघिल्लो दिनका पूजा सामग्रीहरू नजिकको नदी, तलाउमा सेलाउने गर्छन्। तत्पश्चात नुहाई घरमा फर्केपछि तयार पारिएका परिकार कोसेलीको रूपमा आफ्ना चेलीबेटीलाई अग्रासन दिन जाने प्रचलन रहिआएको छ। सुर्खेतदेखि पश्चिम कैलाली कञ्चनपुर जिल्लासम्म बसोबास गर्दै आएका थारू समुदायले बुधबार र बिहिबार अष्टमीकी पर्व हर्ष उल्लासका साथ मनाएका छन्। बझाङ जिल्लामा प्रसिद्ध मेला बिर्सतीको रौनक छ। 26 पाथिभेरा र दुर्गाथली गाउँपालिकाको बिसौना बजार क्षेत्र आसपासमा मनाइने बिर्सती मेला भव्यताका साथ मनाइँदैछ। 20 गतेदेखि बिहानैदेखि पूजाआजा गरेर थली दुर्गाको मन्दिरबाट महिलाले चाभाई खेल लगाउने गर्दछन्। दिनभर बझाङ बिसौना चौरमा चाभाई लगाइसकेपछि बिर्सती पर्व समापन भएर मेलाको सुरुवात हुन्छ। 21 गतेबाट सांस्कृतिक कार्यक्रम, देउडा दोहोरी, भलिबल प्रतियोगिता हुन्छन्। यसपटक पनि भलिबल प्रतियोगिताको आयोजना गरिएको छ। प्रत्येक वर्ष भदौ 18 देखि 20 गतेसम्म पर्व र त्यसपछि एक हप्तासम्म मेलाका रूपमा विभिन्न प्रतियोगिताहरू समेत गर्ने गरिएको छ। सांस्कृतिक, ऐतिहासिक र धार्मिक मान्यता अनुसार बिर्सतीको महत्त्व छ। भदौ 18 गते 26 पाथिभेरा गाउँपालिका 6 मा रहेको दैपाण्ड मन्दिरमा पूजा आराधना गरी बिर्सती पर्व सुरु हुन्छ। महिला निराहार व्रत बसेर त्यो दिनभर बाँटपाला देवताको पूजा आराधना गर्ने गर्छन्। साँझ चाभाई खेल र बाँटपाला देवताको फाग गाएर भारी खेल लगाएर रातभर भजन कीर्तन गर्ने चलन छ। भदौ 19 गते ढाका बजाउने चलन छ। 20 गते भक्तजनहरू पुनः व्रत बसेर दैपाण्ड मन्दिरमा पूजा आराधना गर्ने चलन छ। यो दिन बाँटपाला मन्दिर दैपाण्डबाट बाल्याचौर हुँदै महालिङ्ग देवताको मन्दिर च्यागोटसम्म नाङ्गै खुट्टा पैदल यात्रा गर्ने गरिन्छ। किसानले असार साउनको खेतीपाती रोक्ने काम सकेपछि यो मेला मनाइन्छ। देश विदेशबाट स्थानीयहरू बिर्सतीको अवसर पारेर गाउँ फर्केका छन्। बैतडीमा चितुवाको आक्रमणबाट एक किशोरी घाइते भएकी छन्। पञ्चेश्वर गाउँपालिका 3 बगडीकी जयराज लोहारकी 17 वर्षीय छोरी पूजा लोहारलाई चितुवाले आक्रमण गरी गम्भीर घाइते बनाएको हो। घाइते किशोरीको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक योगेश खत्रीले बताउनुभयो। ओडाकै बगरेटी रोल भन्ने जङ्गलमा घाँस काट्न गएका बेला उहाँलाई चितुवाले आक्रमण गरेको थियो। चितुवाको आक्रमणबाट गम्भीर घाइते भएकी किशोरीको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र मेलौलीमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। कैलालीमा लागु औषध सहित केही मानिस पक्राउ परेका छन्। गोदावरी नगरपालिका 1 भरतपुर बस्ने 22 वर्षीय नरेश चौधरी र धनगढी उपमहानगरपालिका 11 बस्ने 27 वर्षीय अर्जुन चौधरीलाई अवैध लागु औषध खैरो हिरोइन 200 मिलिग्राम सहित प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई उक्त पदार्थ सहित पक्राउ गरेको हो। साथै थप अनुसन्धानको क्रममा नरेशको कोठाबाट थप 540 मिलिग्राम खैरो हिरोइन फेला पारिएको प्रहरीले जनाएको छ। यसैगरी कैलालीको लम्कीचुहा नगरपालिका 1 टिकापुर रोडबाट अवैध लागु औषध खैरो हिरोइन 250 मिलिग्राम सहित सोही ठाउँका 47 वर्षीय सुरेश शाही समेत 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषधको कारोबार भइरहेको भन्ने विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिए गएको प्रहरी टोलीले उनीहरूलाई उक्त लागु औषध सहित पक्राउ गरेको हो। दुवै घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको छ। धनगढीमा एकजना मृत फेला परेका छन्।
वडा नम्बर 12 डी गाउँका 40 वर्षीय महादेव भट्ट मृत फेला परेको कैलाली प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक सन्तोष बस्यालका अनुसार भट्ट बुधबार दिउँसो स्थानीय पदम भट्टको खेतमा मृत भेटिनु भएको हो। उहाँ मङ्गलबार बिहान घरबाट खाना खाएर निस्किएपछि सम्पर्कविहीन हुनुभएको बुझिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उता बाजुरामा एक महिला घरभित्रै मृत फेला पर्नु भएको छ। बुढीनन्दा नगरपालिका 10 पाण्डु सैनकी 55 वर्षीय जयपुरा शाही आफ्नै घरमा मृत भेटिनु भएको हो। उहाँ लामो समयदेखि माइती घरमा एक्लै बस्दै आउनु भएको थियो। शाहीको घर भने मुगु जिल्लाको नखर्चीमा हो। श्रीमानले दोस्रो बिहे गरेपछि उहाँ करिब 1.5 दशक यता माइत बस्दै आउनु भएको थियो। बुधबार श्रीकृष्ण जन्माष्टमीका दिन समेत बाहिर नदेखिएकाले घरभित्र गएर खोज्दा उहाँ मृत देखिएको छिमेकी केशर कुमार बोहराले बताउनुभयो। उहाँका अनुसार घरभित्र 2वटा गिलास सुपसहितको चाउचाउसँगै राखिएको, छेउमा घाँटीमा डोरी बाँधेर सुताएको अवस्थामा शाही मृत फेला पर्नु भएको हो। उहाँले घरमै सानो पसल समेत सञ्चालन गर्दै आउनु भएको थियो। शाहीको हत्या भएको हुन सक्ने आफन्तको दाबी छ। आफन्तले उहाँसँग भएको नगद पैसा र पुरानो गरगहना समेत सम्पत्ति लुटपाट भएको दाबी गर्नुभएको छ। आफन्तका अनुसार शरीर अनुहारमा नीलडाम र घाँटीमा डोरी बाँधिएको अवस्थामा उहाँको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका डिएसपी कवेन्द्र बोहराले भने शाही घरभित्र झुन्डिएको अवस्थामा फेला परेको जानकारी दिनुभयो। उहाँका अनुसार शरीर अनुहारमा नीलडाम देखिएको छैन। घाँटीमा डोरी बाँधिएकाले भने अवस्था शङ्कास्पद छ। पोस्टमार्टम रिपोर्ट अनुसार घटनाको अनुसन्धान हुने प्रहरीले जनाएको छ। अहिले पहिलो चरणको अनुसन्धान भइरहेको छ। आफन्तले भने अनुसन्धानसहित हत्यारा पत्ता लगाउन माग गरेका छन्। यो समाचारसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। सुदूरपश्चिमको राजधानी गोदावरीमा निर्माण गर्न नसके विकल्प खोज्ने मुख्यमन्त्री शाहको भनाई। राजधानी सार्ने भनेर काङ्ग्रेसले समुदाय लडाउने खेल सुरु गरेको एमालेको आरोप। सुदूरपश्चिम प्रदेशका निमित्त वन निर्देशकमाथि छानबिन गर्न गठित उपसमितिको म्याद सकियो। प्रतिवेदन लेख्न थप 5 दिन माग। सरकारले पुनर्स्थापना गरे पनि मुक्त हलियाको अवस्था सुधार हुन सकेन। 5 बुँदे सहमति कार्यान्वयन नभए आन्दोलन गर्ने चेतावनी। र बझाङमा प्रसिद्ध मेला बिरसतीको रौनक। कार्यक्रमका अवसरमा विभिन्न प्रतियोगिताहरूको आयोजना। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।